तपाईं हेर्दै हुनुहुन्छ टक टाइम नेपाल युट्युब च्यानल। कृपया युट्युब च्यानललाई सब्स्क्राइब अनि लाइक कमेन्ट शेयर गर्न नभुल्नुहोला। दर्शकबिन नमस्कार, टक टाइम नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म जीपी खनाल भारतको राजधानी नयाँ दिल्लीबाट आज पनि तपाईको माझमा उपस्थित भइसकेको छु। विशेष कार्यक्रम सीधा बहस आफूसँग लिएर हो। हाम्रो यो सीधा बहस आफूसँग कार्यक्रम केही दिन अगाडिबाट सुरु भएको छ। यसमा हामीले विभिन्न समय सान्दर्भिक तरिकाबाट समय सान्दर्भिक रूपमा केही रिपोर्टहरू तयार पार्ने गर्छौं र त्यो रिपोर्टलाई तपाईको माझमा राख्ने गर्छौं। पक्कै पनि आज पनि यसै सिलसिलालाई निरन्तरता दिँदै तपाईको माझमा म उपस्थित भइसकेको छु। प्रस्तुता जीपी खनाल यो टक टाइम नेपालको स्टुडियोमा र मेरो साथमा हुनुहुन्छ यसै टक टाइम नेपालकै प्रस्तुता गोपाल प्रसाद खनाल, जो रोजगारीको सिलसिलामा नयाँ दिल्ली भारतमा हुनुहुन्छ अहिले। उहाँसँग हाम्रो सीधा बहस आफूसँग भनेर यसरी हाम्रो सीधा बहस रहनेछ। आजको बहस विशेष एमसीसी को बारेमा, मिलेनियम च्यालेन्ज कर्पोरेसन अहिले चर्चाको विषय हाम्रो देश नेपालमा। केही दिन पहिला पनि धेरै चर्चामा थियो र आजभोलि पनि यसको एउटा चौतर्फी विरोध भइराखेको अवस्था। चौतर्फी विरोध भइराखेको अवस्थामा यो एमसीसी के हो त? यो एमसीसी हाम्रो देशको लागि फाइदा छ, नोक्सान छ? यो हाम्रो देशको लागि घातक छ या यसबाट हामीलाई केही फाइदा हुन्छ? यसको विषयमा हामीले बस चर्चा परिचर्चा गर्नेछौँ तपाईको माझमा। कार्यक्रमको अन्त्यसम्म रहेर साथ दिनुहोला भन्न चाहन्छु। र हामी कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हाम्रो आजका गेस्ट गोपाल प्रसाद खनाल स्टुडियोमा आइपुग्नु भएको छ। उहाँलाई हामीले यो कार्यक्रममा स्वागत गर्नुपर्छ। सर्वप्रथम म तपाईलाई यो टक टाइम नेपाल स्टुडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। पक्कै पनि सर्वप्रथम टक टाइम नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा आदरणीय दर्शकहरूलाई दुई हात जोडेर नमस्कार सहितको मिठो सम्झना व्यक्त गर्न चाहन्छु। स्वीकार दिनुहोला। अवश्य पनि तपाईलाई स्वागत गर्दै आजको हाम्रो बहस विशेष आदरणीय दर्शकहरूलाई बताउन चाहन्छु कि आजको बहस विशेष भनेको हाम्रो एमसीसी को बारेमा रहेको छ। तपाईलाई के कति नलेज छ यसको बारेमा? यो एमसीसी के हो? हाम्रो देशको लागि यो फाइदा छ, नोक्सान छ? एमसीसी घातक छ के छ? यसको विषयमा छोटो परिचर्चा गर्नको निमित्त तपाईलाई मैले आमन्त्रित गरेको छु। तपाईले हाम्रो आदरणीय दर्शकहरूलाई, नेपाली जनताहरूलाई यो एमसीसी को बारेमा तपाईलाई भएको एउटा नलेज केही शेयर गर्नु पर्यो भनेर यसरी हामीले सीधा बहस आफूसँग लिएर कार्यक्रम लिएर उपस्थित भएका छौं। हामी पक्कै पनि तपाईलाई म यही आग्रह गर्न चाहन्छु कि सीधा बहस आफूसँगमा यो माध्यमबाट, यो हाम्रो टक टाइम नेपालको स्टुडियोको माध्यमबाट, युट्युब च्यानलको माध्यमबाट हामी केही बेर बहसमा हुनेछौँ र यो एमसीसी को बारेमा छोटो जानकारी तपाई मार्फत जान्न चाहन्छु कि मैले पनि र तपाईले आफूलाई लागेको, मनमा लागेको कुरा र तपाईको एउटा आफ्नो ओपिनियन यो विषयमा के कस्तो छ यसको बारेमा केही छोटो जानकारी तपाईले दिनुहुनेछ। आशा गर्छु पक्कै पनि हाम्रो दर्शकहरूले पनि आशा गर्नु भएको छ एमसीसी के हो भनेर। तपाईलाई मैले पक्कै पनि यसको लागि बताइदिन हुन आग्रह अनुरोध गर्न चाहन्छु। वक्त दिनुभएको छ, तपाईलाई धेरै धेरै धन्यवाद छ गोपालजी। यही भन्न चाहन्छु र तपाईले राखेको प्रश्न मलाई आउने जति र मैले जाने जति, मैले बुझे जति पक्कै पनि तपाईको माझमा म बताउन गइरहेको छु। वास्तवमा एमसीसी के हो त? एमसीसी खास गरेर के हो? यसको मेन प्रोपोगेन्डा के हो? यसको एजेन्डा के हो? योबाट हामी नेपाली जनतालाई अथवा नेपाल देशलाई के फाइदा बेफाइदा, के कस्ता गतिविधिहरू छन् त्यसको विषयमा मलाई पनि त्यति साह्रै नलेज चाहिँ छैन।
त्यही पनि मलाई आउने जति र मैले जाने जति यसको बारेमा मैले पढेको, मैले चाहिँ केही लेखहरू भेटाएको त्यो आधारमा तपाईलाई म केही जानकारी दिन गइरहेको छु। एमसीसी भनेको के हो भनेर म तपाईलाई एउटा चाहिँ लेख छ मेरो हातमा, त्यो लेखको माध्यमबाट तपाईले बुझ्नु होला। मैले बताउन गइरहेको छु कि यो एमसीसी को मेन प्रोपोगन्डा, मेन उद्देश्य, सबै चीज यसमा धेरै चीज लेखिएको छ। जस्ताको तस्तै म यसलाई चाहिँ तपाईको माझमा राख्न गइरहेको छु। अवश्य पनि दर्शकहरूलाई पनि बताउन चाहन्छु कि यो ध्यान दिएर सुन्नु होला। एमसीसी के हो, यसले के गर्छ भनेर यसमा चाहिँ बताइएको छ। एमसीसी खास गरेर इन्डो प्यासिफिक रणनीति भित्रको अर्को पाटो एमसीसी, जसलाई मिलेनियम च्यालेन्ज कर्पोरेसनले नेपालको राजनीति वृत्तमा वर्तमान अवस्थालाई तताएको छ। यसले अहिले अवश्य पनि अहिलेको यो गरम चौतर्फी विरोध यसले चाहिँ गरिरहेको छ। अहिले वर्तमानलाई यसले तताएको छ। यसले नै विगतको नेपाली राजनीति परिवर्तनदेखि आजको दिनसम्मको सत्ता समीकरण, नेपाली राजनीतिमा प्रतिपक्ष र सत्ता पक्षको भविष्यको निर्धारण मात्र नभएर नेतृत्वको राजनीतिक क्यारियर समेत को निर्धारणमा समेत यो रणनीति देखिएको छ। यो एमसीसी के हो त भन्ने खुल्दुली सबैतिर रहेको छ। यो एमसीसी नेपाललाई दिने भनेको एउटा अमेरिकी सहयोग राशि वा अनुदान रकम जो 50 करोड डलर हो। अमेरिकाले नेपाललाई दिने यो रकम लिने कि नलिने विषय नै आजको र यो अबको सबैभन्दा ठुलो राष्ट्रिय मुद्दा भएको छ। अहिलेको अवस्थामा 50 करोड डलरको अनुदान मार्फत नेपालको सडक निर्माण र जलविद्युत आयोजनामा निर्माणमा सहयोग पुर्याउने र सो उत्पादन भएको जलविद्युतलाई भारतीय बजारमा बेच्दै भारतीय पक्षलाई समेत विद्युतमा सुविधा दिने नाममा आएको यो एमसीसीलाई इन्डो प्यासिफिक रणनीतिकै पाटो भनेर पनि कयौंले भन्ने गरेका छन्। बुझ्नु होला। जसलाई यसरी बुझ्नुपर्ने हुन्छ, हिन्द प्रशान्त रणनीति र एमसीसी विश्वको सबैभन्दा शक्तिशाली राष्ट्र बन्न रुचाउने अमेरिका राष्ट्रको रणनीति हो। यो हिन्द प्रशान्त रणनीतिको प्रारम्भिक नाम प्यासिफिक रणनीति थियो, जसको मुख्य काम र उद्देश्य भनेकै चीनको बढ्दै गइरहेको आर्थिक शक्ति र चीनिया विश्व आर्थिक पकडलाई रोक लगाउँदै आफ्नो स्थितिलाई यथास्थानमा राखिरहनु र उसलाई प्रथम राष्ट्रिय शक्ति भएको राष्ट्र बन्न रोक लगाउनु नै यसको उद्देश्य हो। यो प्रारम्भिक अमेरिकी प्यासिफिक रणनीतिमा अमेरिका, जापान, युरोपियन युनियन, अस्ट्रेलिया र प्यासिफिक ओसन नजिकका राष्ट्रहरू सामेल भएका थिए। यसमा पहिले अस्ट्रेलियामा चिनिया व्यापारी पकड बलियो भएको हुनाले सो समूहबाट अस्ट्रेलिया बाहिरेको थियो। यो एमसीसीबाट अस्ट्रेलिया पहिले नै बाहिरेको थियो। यो रणनीतिको मुख्य उद्देश्य भनेकै प्यासिफिक क्षेत्रमा चीनको पानी जहाजलाई सर्वत्र फैलनबाट रोक लगाउँदै अघि बढ्नु थियो। यसरी चीनलाई प्यासिफिक ओसनको क्षेत्रमा नियन्त्रणमा राख्न सकेपछि चीनको बढ्दो हिन्द प्रशान्त महासागरतर्फको विस्तारलाई नियन्त्रण गर्न सबैभन्दा सजिलो उपाय भनेको भर्खरै उदय भएको अन्तर्राष्ट्रिय स्तरको भारतीय नेतृत्व र उसको बढ्दै गरेको छवि र भारतको प्रगतिलाई पनि हतियार बनाउँदै यो क्षेत्रमा चीनसँग प्रतिस्पर्धा गर्न सक्ने एउटै मुलुक भनेको भारत हो र भारतको विकासले भोलि भारत पनि विश्वको शक्तिशाली राष्ट्रको स्तरमा आउन सक्ने सम्भाव्यतालाई मध्यनजर गरेर भारतलाई हातमा लिँदै इन्डो प्यासिफिक रणनीतिको सुरुवात गर्दै चीनलाई शक्तिशाली राष्ट्र बन्न नदिई यो क्षेत्रमा चीनको विरोधी राष्ट्रहरूको निर्माण गर्दै एक किसिमको अशान्ति मचाएर हात हतियारको व्यापार उकास्न र आर्थिक विकास गर्नको लागि अमेरिकी रणनीति भनेको नै इन्डो प्यासिफिक रणनीति हो, जसलाई एमसीसी भनेर चिनिराखेका छौँ।
एमसीसी इन्डो प्यासिफिक रणनीति भन्दा अगाडि आएको रणनीति भए तापनि दुवैको उद्देश्य भनेकै चीनको व्यापारिक प्रयोजनका नाममा सुरु भएको आर्थिक साम्राज्यवादलाई नियन्त्रण गरी आफ्नो राजनीतिक प्रभाव कायम राख्नु नै हो। अफ्रिका भित्र चिनिया प्रवेश पश्चात अमेरिकीले सुरु गरेको अनुदान नामक प्रोजेक्ट हो यो प्रोजेक्ट आज आएर इन्डो प्यासिफिक रणनीति भित्रकै एउटा गतिलो र पकड भएको सुरुवात हो। यो विषयमा देशभरि नै सत्ता पक्षको र विपक्षकै नेतृत्वहरूले आफ्नो तर्फबाट तर्क प्रस्तुत गरिरहेकै अवस्थामा नेपालको परराष्ट्र मन्त्रीले इन्डो प्यासिफिक रणनीति र एमसीसी एउटै होइन भनी भन्नुभयो, जसले अझ थप विवाद यो विषयमा सिर्जना गरेको देखिँदैछ। यो विषय एउटै हो भन्नेमा निम्न तर्क राख्न सकिन्छ। इन्डो प्यासिफिक रणनीति र एमसीसी रणनीति अमेरिकी राष्ट्रिय शक्ति वृद्धिको एउटा महत्त्वपूर्ण रणनीति हो। यसको मूल्य उद्देश्य भनेकै चीनको नजिकका ससाना राष्ट्रहरूको विकासमा सहयोग पुर्याउने नाममा अमेरिकी राष्ट्रिय शक्ति वृद्धि गरी ससाना राष्ट्रहरूलाई अमेरिकी हित अन्तर्गत प्रयोग गर्दै चीनको बढ्दो शक्तिलाई नियन्त्रण गर्नु नै हो। एमसीसी यो इन्डो प्यासिफिक रणनीति यसलाई एउटा प्राइभेट कम्पनीबाट सञ्चालित देखिने नाम एमसीसी र राष्ट्रिय स्तरबाट सञ्चालित इन्डो प्यासिफिक रणनीतिको मुख्य सूत्रधार अन्य भिन्दै राष्ट्र नभएर अमेरिका र अमेरिकी नीतिबाट सञ्चालित रणनीति हुनाले अघि पछि जहिले आए पनि यो रणनीतिक उद्देश्य एउटै र सञ्चालक पक्ष एउटै हुँदा यी दुवै नीतिको टाउको भने एउटै हो भन्ने प्रमाणित नै हुन्छ, जसलाई हामी एमसीसी पनि भन्ने गर्छौं र इन्डो प्यासिफिक रणनीति भनेर पनि यसरी चाहिँ यसलाई व्याख्या गरिएको छ। तपाईले यो बुझ्नुपर्ने अति आवश्यक कुरा। अमेरिकी दक्षिण एसियाली निमित्त सहायक विदेश मन्त्री डेभिड जेरानले नेपाल आउँदा 2019 मई 14 मा एमसीसी इन्डो प्यासिफिक रणनीतिको एउटा महत्त्वपूर्ण थालनी भन्नुभएको भाषण र अर्को अमेरिकी विदेश राज्य मन्त्रीले 10 फेब्रुअरी 2019 मा भियतनामको भ्रमणको क्रममा एमसीसी भनेको इन्डो प्यासिफिक रणनीतिकै प्रमुख पाटो हो भनेर भनिसक्दा पनि यो रणनीति एउटै होइन भन्नेलाई रणनीतिको आयोजक प्रतिनिधिले भनिसकेपछि त्यो भन्दा ठूलो प्रमाण के होला त भन्ने प्रश्न तिर्स्याउन सकिन्छ। त्यस्तै गरी डोनाल्ड ट्रम्पको रणनीति अन्तर्गत अमेरिकी रक्षा मन्त्रालयले जारी गरेको विज्ञप्तिमा मिलेनियम च्यालेन्ज कर्पोरेशन्स कम्प्याक्ट एमसीसी मार्फत नै इन्डो प्यासिफिक रणनीतिलाई अगाडि बढाइनेछ भनेर लेखिएको छ, जसलाई आज पनि अमेरिकन रक्षा मन्त्रालयको विज्ञप्ति भनेर वेबसाइटमा हेर्न सकिन्छ। इन्डो प्यासिफिक रणनीति प्रारम्भ हुनुभन्दा धेरै अगाडि 2002 मा घोषणा भए पश्चात 2004 मा यो एमसीसी को सम्झौता सुरु भएको देखिन्छ। यो सम्झौता नेपालको तर्फबाट तत्कालीन कांग्रेसका अर्थमन्त्रीले 2017 सालमा गर्नुभएको थियो। यसरी एमसीसी त्यस्तो अनुदान सहयोग हो जसले 50 करोड अमेरिकी डलरको सहायताद्वारा नेपाली भूमिमा सडक निर्माण क्षेत्रमा विकास र ऊर्जा क्षेत्रमा लगानी गर्छ, जसलाई अबको हिउँदे अधिवेशनमा प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले अन्य मुद्दालाई धाती राखेर भए पनि पास गर्ने एउटा निर्णय गरेको छ। यो एमसीसी लाई तपाईले बुझिसक्नुभयो। एमसीसी खास यो नेपालको हितको लागि छ या छैन, यो लेखमा तपाईले राम्रोसँग एकदमै पाउज गरी देख्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ र यो विषयमा अलिकति फरक बेग्लै किसिमको एउटा चाहिँ हिसाबले हेर्दा एमसीसी सम्झौता किन देशघाती छ भनेर अर्को लेख पनि मैले तपाईहरुको माझमा पढ्न गइरहेको छु, राख्न गइरहेको छु। अर्को लेख पनि छ यहाँ भनिएको छ एमसीसी ले तयार पारेको प्रस्तावमा उल्लेखित आधार र
त्यो आधारमा र व्यवस्थामा नेपाल सरकारले छलफल गर्न, व्याख्या गर्न, बुझ्न वा व्याख्या गर्न, स्पष्टीकरण सोध्न त्यसमा पाउने छैन। यसका शर्तहरू छन्। विशेष रूपमा यो केही शर्तहरूलाई त्यहाँ राखिने छ। एमसिसी यदि लागू भयो भने त्यहाँ धेरै किसिमका बेग्लै खालका शर्तहरू हुनेछन्। त्यसमा हाम्रो देश नेपालको कुनै कानुन चल्ने छैन। भन्नुपर्दा कुनै सरकारले त्यसमा चाहिँ आफ्नो टीका टिप्पणी गर्न पाउने छैन। राम्रो नराम्रो त्यसलाई चाहिँ भन्न पाउने छैन। सबै रणनीति एमसिसीको तर्फमा जान्छ भनेर एकातर्फबाट यसको विरोध भइराखेको छ। एकतर्फबाट यो सम्झौता देशघाती छ भनिएको छ भने एकतर्फबाट यसलाई चाहिँ राम्रो पक्षमा लिएको छ। पक्कै पनि यसमा धेरै चाहिँ एमसिसीले पारित गरेका धेरै शर्तहरूमा नेपालले साइन सिग्नेचर गरिसकेपछि त्यहाँ धेरै किसिमका नकारात्मक चिजहरू पनि हुन सक्छन्। त्यसलाई नेपालले कानुनी रूपमा संविधानभन्दा बाहिर रहेर त्यहाँ कार्यान्वयन हुनेछ, कार्यनीति हुनेछ। त्यो एकदम तरिकाले हेर्दाखेरि त्यसलाई चाहिँ स्वीकार योग्य छैन भनेर एकतर्फी विरोध भइराखेको छ भने एकतर्फी पाटो के छ भने यो चाहिँ एकदम जाहिर छ। यसले चाहिँ हाम्रो देश नेपाललाई एउटा प्रगतितर्फ लैजान्छ, उन्नतितर्फ लैजान्छ भन्ने एकतर्फको पाटो छ। म पक्कै पनि मेरो ओपिनियन के छ भने मैले के भन्न चाहन्छु भने हो जतासुकै जे भए पनि हाम्रो देशलाई हित हुने काम हुनु पर्यो। पक्कै पनि हाम्रो देश नेपालको युवाहरू खाडी जानु भएन, झोला बोकेर इन्डिया जानु भएन, झोला बोकेर परदेश जानु भएन, विदेशतिरको पलायन हुनु भएन, अमेरिकाको डिबी भर्दै हमेसा अमेरिकाको डिबी भर्ने चक्करमा लाइन लाग्नु भएन, कोरियाको एउटा डटी काम गर्नको निमित्त लाइन लाग्नु भएन। त्यसको लागि कोरियन पास गरेर कोरिया जाने हाम्रो युवाहरूको लाइन लाग्नु भएन। जताबाट जे गरे पनि हाम्रो देश नेपाललाई हित हुने खालको एउटा कार्यान्वयन गर्नुपर्छ, एउटा नीति ल्याउनुपर्छ। चाहे एमसिसीले $50 करोड दियोस्, चाहे $100 करोड दियोस्, जतैबाट हेरे पनि हाम्रो देशलाई पूर्ण रूपमा एमसिसीको नाममा बेच्नु भने हुन्न। भलाइको निमित्त र एउटा सकारात्मक पक्षलाई लिएर एमसिसी पारित गरे पनि म के भन्न चाहन्छु भने पक्कै पनि एउटा देशको हितको निमित्त लागू होस्, देशको हितको निमित्त काम होस्। हामी जसरी परदेशमा यसरी कयौँ युवाहरू परदेशमा हाम्रो शरम बेचिरहेका छौँ, परदेशमा दुःख पाइरहेका छौँ, जस्तो सुकै दुःख पाएर काम गरिरहेका छौँ। हाम्रो रेमिट्यान्सले हाम्रो देश नेपाल धानिएको अवस्थामा पनि यस्तो स्थिति आउने समयमा नआओस्। चाहे एमसिसी लागू होस् चाहे नहोस्, मेरो यही नै एउटा अवधारणा, यही नै धारणा मेरो छ। पक्कै पनि म यही भन्न चाहन्छु कि एमसिसी बुझ्नुपर्ने सबैले छ। कसैको लहलैमा लागेर हो एकतर्फा विरोध भइराखेको छ भने एकतर्फा कतिपयले यसलाई हामीले बुझिराखेका छैनौँ। एमसिसी वास्तवमा के हो, यसले के गर्छ, के गर्दैन, यसलाई चाहिँ अनेक तरह अफगानिस्तान, इराक, सिरिया, हाइटी, भियतनाम जस्ता कन्ट्रीहरूलाई दाँजेर त्यो कन्ट्रीहरूमा भएका चाहिँ अमेरिकी एउटा सेनाहरूको दमन, अमेरिकाको चाहिँ एउटा आफ्नो शासन चलिरहेको स्थिति र देख्दाखेरि एकतर्फ त्यो चाहिँ एकदमै विरोध गर्नुपर्ने हुन्छ, एकदमै राष्ट्रघाती छ। देशलाई त्यो एउटा कुनै पनि हालतमा स्वीकार्य छैन भनेर हाम्रो एकातर्फ टिप्पणी भइरहेको छ भने एकतर्फ आउने एउटा रकम अमेरिकाले दिने एउटा अनुदान र अमेरिकाको त्यो आएको अनुदानले हाम्रो देशमा चाहिँ सडकको राम्रो विस्तार होस्, बारम्बार भइरहेका यस्ता दुर्घटनाहरूबाट टलिनेछ, अथवा विद्युत प्रसारण चाहिँ राम्रो, विद्युत लाइनहरू चाहिँ राम्रोसँग चाहिँ ट्रान्समिसन भयो भने हामीले हाम्रो देशमा उत्पादन गरेर त्यहाँ उत्पादन गरेको विद्युतलाई हामी विभिन्न छिमेकी राष्ट्रहरूमा बेच्न सफल हुनेछौँ। किनकि हाम्रो उत्पादन क्षमता हाम्रो देश नेपालमा एकदमै धेरै छ। त्यो उत्पादन क्षमता बढ्यो भने पक्कै पनि त्योबाट हामीलाई फाइदा पनि हुनसक्छ। त्यस कारणले गर्दा एमसिसीले वास्तवमा गर्ने एउटा पूर्ण रूपमा कानुनी तरिकाले एमसिसीलाई यदि एमसिसी पारित गरे पनि पूर्ण रूपमा कानुनी रूपमा पूर्ण कानुन दिनु हुँदैन। किनकि त्यसमा चाहिँ हाम्रो नेपालको हामी नेपालीले बिचमा त्यसलाई चाहिँ कुनै किसिमको एउटा नकारात्मक चिज आयो, त्यस्तो दमन आउन थाल्यो भने त्यसलाई स्वतः रूपमा हामीले विरोध गर्न पाउने एउटा अधिकार आफ्नो हातमा राख्नुपर्ने हुन्छ। कुनै हतियार हाम्रो देशमा ल्याउन नपाउने एउटा अधिकार हामीले राख्नुपर्ने हुन्छ। अमेरिकाबाट विभिन्न खाले हतियारहरू बोकेर अमेरिकी सैनिकहरू हाम्रो देशमा आएर त्यसरी चाहिँ दमन गर्ने खालका प्रवृत्तिलाई त्यो एउटा शर्तमा त्यसरी मन्जुर दिनु हुँदैन। मेरो भनाइ यही नै छ र यो चाहिँ हामीले एकदमै बुझेर र यसको विरोध गर्नुपर्ने पनि हुन्छ र यसलाई चाहिँ बुझ्नुपर्ने पनि अत्यन्तै जरुरी छ भन्ने मलाई लाग्छ।
कन्टिन्युअस भारतीय विस्तार मुर्दाबाद सिद्धरामैयाले के भन्नुहुन्छ क्रान्तिकारी नेता हो उहाँले के भन्नुहुन्छ क्रान्तिकारी मान्छे हो China!